NepalNews.com. News from Nepal, as it happens. उपराष्ट्रपति पद को शपथ लिएको तेस्रो दिन शुक्रवार पनि परमानन्द झाका विरोधमा प्रदर्शनहरू भएका छन्। उपराष्ट्रपति पद को बुधवार शपथ लिँदा हिन्दी भाषामा लिएको भन्दै सर्वसाधारण समेत विरोधमा उत्रिएका हुन्। काठमाडौँको अमृत साइन्स क्याम्पसका विद्यार्थीहरूले राष्ट्रको उच्च पदमा पुगिसकेपछि पनि आफ्नो राष्ट्रियताप्रति अपमान गरेको भन्दै सबैलाई सचेत हुन आग्रह गरेका छन्। नेपाली दाजुभाइहरू, नेपाली राष्ट्रियताको अखण्डताको र स्वाधीनताको लागि जस्तो सुकै संघर्षको लागि पनि अगाडि रहनुहोस्। यही हो आजको हाम्रो राष्ट्रियताको पक्षमा भएको आन्दोलन। हामीले संघर्ष गरेको कुनै विदेशीको गुलामीको लागि होइन, हामीले हाम्रो पहिचानको लागि हो। उपराष्ट्रपति झाले सार्वजनिक रूपमा माफी मागेर आफ्नो राष्ट्रभाषामा शपथ नलिएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। सार्वजनिक रूपमा माफी मागेर पुनः नेपालीमा शपथ ग्रहण नगरौँ। उनीहरूले आफ्नो मातृभाषामा बोल्न समेत हिचकिचाउने उपराष्ट्रपति आफूहरूलाई पनि स्वीकार्य नहुने बताए। आक्रोशित विद्यार्थीहरूले झाको पुतलालाई शहरका केही भागको परिक्रमा गराई क्याम्पसमा पुर्याई जलाएका थिए। मुलुकको इतिहासमा पहिलोचोटि गत बुधबार भएको राष्ट्रपति तथा उपराष्ट्रपति पदको शपथ लिँदा राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालीमा र उपराष्ट्रपति झाले हिन्दीमा शपथ लिनुभएको थियो। उपराष्ट्रपति झाले हिन्दीमा शपथ लिएपछि सर्वत्र विरोध भएको छ। उपराष्ट्रपतिले हिन्दीमा शपथ लिएको विरोधमा विद्यार्थीहरूद्वारा आयोजित विरोध कार्यक्रम सम्बन्धी समाचार यति नै।